जिम्मेवारी पूरा गर्नुभएन, त्यो अधिकारको दुरुपयोग गर्नुभयो। संविधानमा नभएको व्यवस्था, संविधानमा रहेको धारा 76 को साथ अन्तर्गतको उहाँ प्रधानमन्त्री भए, धारा 76 को उपधारा 1-2 अन्तर्गतको उहाँ प्रधानमन्त्री हो, त्यो प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार दिएको छैन प्रतिसभा। त्यसो गर्ने उहाँले असंवैधानिक काम गर्नुभएको छ, अधिकारको दुरुपयोग गर्नुभएको छ। त्यसै गरी पार्टीको अध्यक्ष रूपमा उहाँले आफ्नो कर्तव्यको पालन गर्नुभएको छैन, अधिकारको दुरुपयोग गर्नुभएको छ। त्यसो गरी यो दुइटै पदमा बस्नु मन लागेको होइन। त्यसो गरी म अन्तमा के भन्न चाहन्छु भने कि अहिले हामी के का निम्ति लागेका छौँ यो मनमा सोच्नुहोस्। केपीको विरोध होइन, कम्युनिस्ट आन्दोलनको वृद्धिका लागि, समाजको रूपान्तरण परिवर्तनका लागि, सिद्धान्तको लागि, विचार र सही नीतिको लागि हामी जुटेका छौँ र यो सबै स्थितिमा पार्टीमा के भयो, भ्रम फैलाइने कुराहरू के छन्, एक एक चिजलाई चिर्नु सक्नु भएको छैन भने हामीलाई सोध्नुहोस्, हामी तथ्य प्रमाण पठाइदिन्छौँ, तर्क पठाइदिन्छौँ र कार्यकर्ताहरू नेताहरूलाई देशव्यापी रूपमा तपाईँहरूको साथ साथमा पठाउँछौँ। त्यसो हुनाले भ्रम पैदा गरिएका विषयहरू यी सबै हो। अब प्रधानमन्त्री काम चलाउ, प्रधानमन्त्री केपी के चुनाव गराउन खोजेका हुन्, होइन, उनी चुनाव गरेर 6 महिनाबाट प्रधानमन्त्रीमा हट्न चाहेका हुन्, होइन, उनलाई 5 वर्ष बस्नुपर्नेछ जसरी पनि। त्यो बस्नका लागि बरु उनले सङ्कटकाल लगाएर भए पनि, बरु अरू असंवैधानिक अनेक कदम चालेर भए पनि, भएको उपलब्धि गुमाएर भए पनि उहाँ त्यहाँ टिक्न चाहनुहुन्छ, चुनाव त हुने स्थिति नै छैन। त्यसो भएर उहाँलाई चुनावसित कुनै मतलब छैन, उहाँ संस्था बनाउने मान्छे होइन, संस्था बिगार्ने मान्छे। अर्को विषय पार्टीको आधिकारिक 441 को 295 को हस्ताक्षर निर्वाचन आयोगमा बुझाइसकेका छौँ, 315 को समर्थन हामीले पाएका छौँ, 70% भन्दा केन्द्रीय सदस्य हामीतिर छ भने पार्टी यो आधिकारिक नभएर, सूर्य चिन्ह हाम्रो नभएर केपी ओलीको हुन सक्ला? केपी ओलीको त उहिले नै विश्वास नगरेर उनले अर्को पार्टी दर्ता गरिसकेका छन्, जुन पार्टीको नाम उनले राखेका छन् नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले, र त्यसको चिन्ह पनि उनले पाइसकेका छन्, अस्ताउँदो सूर्य। त्यो अस्ताउँदो सूर्य मात्रै उनको, उदाउँदो सूर्य हाम्रो हो, यसलाई कसैले खोज्न सक्दैन, चिन्ता नगर्नुहोस्। सिङ्गो आन्दोलनलाई अब हामीले छिन्न भिन्न हुन नदिने गरी, शीतल हुन नदिने गरी, दिशाहीन नहुन दिने गरी, दृष्टिकोण विहीन नहुन नदिने गरी, गलत दिशामा जानबाट रोक्नका लागि हामीले र आन्दोलनलाई विसर्जन र पतनको दिशाबाट जान रोक्नका लागि स्पष्ट दृष्टिकोण बोकेर, समाजवादको स्थापना गर्ने प्रष्ट ध्येय राखेर, सशक्त भएर र प्रभावकारी भएर, गतिशील भएर, जनताप्रति समर्पित भएर, जनताको मुक्ति र हितका खातिर, राष्ट्रको गौरव हितको रक्षा गर्दै, राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, जनहितको काम र त्यसपछि न्याय, समानता र प्रगतिका लागि हामीले अगाडि बढ्नुपर्छ। यसको निम्ति अहिले आन्दोलन बाहेकको विकल्प छैन, आन्दोलनको ज्वार भाटा सृष्टि गर्नुपर्छ, आन्दोलनको महाडी बेहरी सृष्टि गर्नुपर्छ। यसको निम्ति हामीले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ र केपीको तानाशाही पछार्नका लागि उठ, यो नारा लिएर हामीले जानुपर्छ र हामीले यो लडाइँमा जित हासिल गर्नैपर्छ, यो लडाइँमा जित निश्चित छ। We'll be right back.